हजुर साथीहरू, पोस्टल कोड र जिप कोड अथवा पिन कोड तपाईले सुन्नु भएको नै छ होला। हजुर साथीहरू, आज चाहिँ म यो भिडियोमा आज देखाउने छु र बताउने छु तपाईहरूलाई मैले चाहिँ यो पोस्टल कोडको बारेमा र यसको हिस्ट्रीको बारेमा। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। र साथीहरू, तपाईँहरू पहिलोचोटि हाम्रो यस डक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यी यस्तै खाले नयाँ रोचक भिडियो हेर्नको लागि तल दिएको सब्सक्राइब बटनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न नबिर्सिनु होला। हजुर साथीहरू, पोस्टल कोड भनेको चाहिँ एउटा यस्तो खाले कोड हो जहाँ चाहिँ तपाईँले नेसनल्ली अथवा लोकल्ली अथवा इन्टरनेसनल्ली चाहिँ तपाईँले कुनै आफ्नो सामान पार्सल अथवा तपाईँको सर्टेन कुराहरू होइन आफ्नो चिजबिजहरू चाहिँ तपाईँले चाहिँ पुर्याउन सक्नुहुन्छ अथवा तपाईँको ठाउँमा लिएर आउन सक्नुहुन्छ। एउटा चाहिँ लिगल गभर्मेन्टल थ्रुबाट है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ जस्तै एउटा लेटरहरू हुन्छ, डिजिटहरू हुन्छ र स्पेस पन्चुएसनहरू चाहिँ यसमा चाहिँ इन्भल्भ हुन्छ। जस्तै तपाईँको विभिन्न कन्ट्रीहरूको चाहिँ पोस्टल कोडहरू रहेको हुन्छ। त्यसमाथि हाम्रो यो नेपालमा कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ पोस्टल कोड भनेर चाहिँ चिनिन्छ र यो चाहिँ सन् 1860 चाहिँ यो चाहिँ सर्वप्रथम चाहिँ सुरु भएको थियो यो वर्ल्ड वार फर्स्ट हुँदाखेरि। त्यसपछि अर्कोचोटि यो चाहिँ आधुनिकरण कतिखेर भयो भन्दाखेरि चाहिँ 1932 भएको थियो। त्यसपछि जर्मनीमा भएको थियो 1941 र त्यसपछि सिङ्गापुरमा 1950 र युकेमा 1974 भएको थियो र नेपालमा चाहिँ कहिले भएको थियो भन्दा 1990 भएको थियो। तपाईँले सुन्नुहुन्छ जस्तै तपाईँले काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी विभिन्न सुन्नुहुन्छ है। जस्तै नेपालमा टोटल पोस्टको कतिवटा छ भन्दाखेरि अहिलेको कन्डिसनसम्म आजको डेटसम्म कति छ भन्दाखेरि 922 रहेको छ। त्यसपछि पोखरा, काठमाडौँ, चितवन, लुम्बिनीमा चाहिँ तपाईँले सुन्नुहुन्छ र देखिरहनु पनि भएको छ। यहाँ चाहिँ मैले चाहिँ नेपालभरिको पोस्टल कोड चाहिँ मैले आज चाहिँ तपाईँहरूलाई देखाउँदैछु र तपाईँहरूलाई चाहिँ एकदम सजिलै तपाईँहरूलाई चाहिँ मैले बताउनेछु र देखाउनेछु। तपाईँले पनि आफ्नो चाहिँ जस्तै गुगल एडसेन्सको तपाईँले कोड लिएर आउनुहोस् अथवा तपाईँले चाहिँ कुनै कुरा होइन जस्तै मेनली त अहिले नेपालमा चाहिँ जस अलिकति ट्रेन्ड चलेको चाहिँ अब होइन जस गुगलको भेरिफिकेसनको लागि चाहिँ पोस्टल कोड एकदम इम्पोर्टेन्ट पर्छ। इट इज मोस्ट इम्पोर्टेन्ट फर अल युट्युबर। त्यसपछि जसले अनलाइन एडसेन्सहरूदेखि लिएर विभिन्नबाट अनलाइन अर्निङ गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँहरूलाई झन् मस्ट यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। त्यसपछि काठमाडौँको रहेको छ 44,600, त्यसपछि पोखराको 33,700 र चितवनको 44,200, लुम्बिनीको 32,914 र त्यसपछि ओभरअल नेपालको चाहिँ 00977 रहेको छ। र साथीहरू, तपाईँले यो तल डिस्क्रिप्सन बक्समा पनि मैले राखिदिनेछु त्यहाँ पिडिएफ फाइल, त्यहाँ गएर तपाईँले आफ्नो एरियाको कुन चाहिँ हो पोस्टल कोड है, हजुरको पोस्ट अफिस टाइप कुन चाहिँ हो, त्यहाँ चाहिँ तपाईँले सम्पूर्ण विवरण पाउन सक्नुहुनेछ। आज चाहिँ यो भिडियो हजुरलाई एकदम राम्रो लाग्यो। साथीहरू, यी यस्तै खाले नयाँ र रोचक भिडियो ल्याउनको लागि सधैँ म तत्पर रहनेछु र अर्को भिडियोमा भेट्ने बाचा यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। र साथीहरू, जान एउटा सानो रिक्वेस्ट गरेँ, मन परेको छ भने लाइक सेयर गरिदिनु होला र केही सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा मलाई लेखेर जानकारी गर्नुहोला। र धन्यवाद, बाई।